स्वागत छ हाम्रो युट्युब च्यानल सिकारुमा। आज हामी बीबीएस चौथो वर्षको कोर्स म्यानेजमेन्ट अफ फाइनान्शियल इन्स्टिट्युसनको च्याप्टर 2 अन्तर्गतको डिटरमिनेन्ट अफ इन्ट्रेस्ट रेट्स को न्युमेरिकल प्रब्लम्स को सोलुसन गर्न गइरहेका छौं। अब ढिला नगरी हाम्रो भिडियो सुरु गरौं। पहिलो प्रश्न यस प्रकार रहेको छ। The real risk-free rate of interest is 3%. Inflation is expected to be 2% this year, 4% in the second year, and 6% in the third year. Assume that maturity risk premium is 0. What is the yield on 2-year treasury securities? B को क्वेशन रहेको छ, what is the yield on 3-year treasury securities? र C मा रहेको छ क्वेशन, why yield on 3-year securities is larger than that of 2-year securities? Given condition here, यहाँनिर real risk-free rate of interest that we denote it as K asterisk is provided 3%. Inflation expected this year I1 हाम्रो रहेको छ 2%. Inflation expected in second year I2 equals to 4% रहेको छ। यसैगरी हाम्रो inflation expected in third year I3 equals to 6% रहेको छ। यसैगरी maturity risk premium MRP हाम्रो 0 दिएको छ। अब यसको सोलुसन हेरौं। Calculation of yield on 2-year treasury securities हामीले यसलाई फर्मुलाको रूपमा 0kn plus k asterisk plus IP plus MRP गर्छौं। यहाँनिर हाम्रो yield on 2-year treasury securities रहेको छ, त्यही भएर हामीले 0k2 ले डिनोट गरिरहेका छौं है। अब 0k2 equals to k asterisk plus IP यहाँनिर I1 plus I2 0k2 भएर हाम्रो I1 plus I2 divided by 2 आएको हो plus MRP 0k2 equals to k asterisk को भ्यालु 3 रहेको छ plus I1 को भ्यालु 2 र I2 को भ्यालु 4 रहेको छ divided by 2 plus MRP को भ्यालु हाम्रो 0 रहेको छ। अब 0k2 equals to 3 plus हामीले 2 plus 4 लाई एड गरेर 2 ले डिवाइड गरेर हामीले 3 रिसिभ गर्यौं plus 0 as it is छ है। 0k2 equals to 3 plus 3 plus 0 equals to 6%. Hence yield on 2-year treasury securities हाम्रो 6% रहेको छ। यसैगरी अब क्वेशन नम्बर B को सल्भ गरौँ है। Calculation of yield on 3-year treasury securities. अघिकै फर्मुला हाम्रो 0k3 equals to k asterisk plus IP plus MRP हामीले यही फर्मुलालाई कन्टिन्यु गर्छौं है। 0k3 equals to k asterisk plus IP3 लाई हामीले IP3 को रूपमा एक्सप्यान्ड गर्छौं जुन चाहिँ I1 plus I2 plus I3 divided by 3 र हाम्रो MRP को MRP as it is छ है। अब 0k3 equals to k asterisk को भ्यालु हाम्रो as it is 3% छ प्लस I1 को भ्यालु क्रमशः I1 I2 र I3 को भ्यालु 2 4 र 6 लाई हामीले राखेछौं है डिवाइडेड बाइ 3 प्लस MRP को भ्यालु हामीलाई पहिले थाहा छ 0 रहेको छ है। अब 0k3 equals to 3 plus हामीले 2 plus 4 plus 6 एड गर्दाखेरि हाम्रो 12
आउँछ 12 डिभाइडेड बाई 3 गर्नुभयो भने त्यसको भ्यालु 4 आउँछ 4 प्लस 0 यसरी 0k3 इक्वल्स टु 7% आउने भयो hence yield on 3-year treasury securities is 7%. यसै गरी क्वेशन सी को सोलुसन हेरौँ हाम्रो yield on 3-year treasury securities चाहिँ 2-year securities भन्दा बढी अथवा धेरै किन हुन्छ भन्ने कुरा सोधेको छ यो किन हुन्छ भन्दाखेरि because of higher rate of inflation expected in future भविष्यमा हाम्रो हायर इन्ट्रेस्ट रेट अथवा हायर इन्फ्लेसन रेट हुन्छ भनेर हाम्रो ट्रेजरी सेक्युरिटिजको yield पनि टाइम अनुसार तपाईको यो जति धेरै टाइम भयो त्यति धेरै नै यसको yield रेट अथवा नोमिनल इन्ट्रेस्ट रेट हाम्रो बढ्ने कन्डिसन हुन्छ यसैगरी अब अर्को क्वेशन हेरौँ प्रब्लम 2 मा है प्रब्लम 2 मा रहेको छ assume that the real risk free rate is 4% case rate 4% रहेको छ and the inflation is expected to be 7% in year 1 I1 हाम्रो 7% छ 6% in year 2 I2 भयो 5% thereafter त्यसपछि हाम्रो जति पनि I3 I4 I5 जतिसुकै टाइममा हाम्रो इन्फ्लेसन चाहिँ 5% हुन्छ है Assume also that all treasury bonds are highly liquid and free of default risk. Treasury bonds चाहिँ एकदमै हाई लिक्विड छ र फ्री अफ डिफल्ट रिस्क छ त्यो भनेको तपाईको लिक्विडिटी प्रिमियम पनि छैन र तपाईको डिफल्ट रिस्क प्रिमियम पनि छैन भनेर बुझ्नु पर्यो If 2-year and 5-year treasury bonds both yield 12%, what is the difference in maturity risk premium? MRP's को difference सोधिरहेको छ on the two bonds. Why maturity on long-term bonds is higher? त्यसपछि maturity premium longer term मा किन higher हुन्छ भनेर क्वेशन छ अब यसको सोलुसन तिर लागौं given information रहेको छ रियल रिस्क फ्री रेट हामीले के स्ट्रिक्टली डिनोट गर्छौं त्यसको भ्यालु छ 4% यसैगरी इन्फ्लेसन एक्सपेक्टेड इन इयर 1 I1 ले डिनोट गर्छ त्यसको भ्यालु रहेको छ 7% इन्फ्लेसन एक्सपेक्टेड इन इयर 2 I2 इक्वल्स टु 6% यसैगरी इन्फ्लेसन एक्सपेक्टेड देयर आफ्टर I3 I4 I5 for infinite period of time the rate of inflation is given 5%. Default risk premium तपाईको DRP 0 रहेको छ क्वेशनले प्रोवाइड गरेको छ यो इन्फर्मेसन yield on 2-year and 5-year treasury bonds हामीले 0k2 र 0k5 ले डिनोट गर्छौं त्यो दुईटैको भ्यालु चाहिँ इक्वल तपाईको 12% रहेको छ हामीलाई क्वेशनले सोध्यो डिफरेन्स इन म्याच्युरिटी रिस्क प्रिमियम्स MRPs को डिफरेन्सेस जसलाई हामीले MRP5 माइनस MRP2 कति छ भनेर क्वेशनले सोध्यो अब यसको सोलुसनमा है हामीले फर्मुलाको रूपमा 0kn इक्वल्स टु k स्ट्रिक प्लस IP प्लस त्यसमा DRP र MRP छ भने त्यो दुईटै हामीले एड गर्छौं यहाँनिर हामीलाई क्वेशनले प्रोवाइडेड गरेको छ 0k2 को भ्यालु अब हामीले यसमा भ्यालुहरु पुट गरौँ है k स्ट्रिक को भ्यालु k स्ट्रिक हुने भयो IP को हामीले I1 प्लस I2 डिवाइडेड बाइ 2 प्लस DRP र MRP को हामीले 0k2 भएको भएर हामीले यहाँनिर MRP2 को भ्यालु पुट गरौँ है र 0k2 इक्वल्स टु अब हाम्रो 0k2 र 0k5 को भ्यालु हामीलाई क्वेशनले प्रोवाइड गरेको छ त्यही भएर मैले यहाँनिर 0k2 इक्वल्स टु 12% राख्यौं हामीले k स्ट्रिक को भ्यालु छ 4% प्लस I1 र I2 को भ्यालु क्रमशः 7 प्लस 6 रहेको छ डिवाइडेड बाइ 2 प्लस 0 DRP को भ्यालु 0 छ प्लस हाम्रो MRP2 को भ्यालु एज इट इज MRP2 नै राख्यौं
अब फर्दर सोल्युसन गर्दाखेरि हामीले 12 इक्वल्स टु 4 को 4 प्लस तपाईको 7 प्लस 6 13 डिभाइडेड बाइ 2 गर्दाखेरि तपाईको 6.5 आउने भयो प्लस मैले यहाँनिर हामीले यहाँनिर 0 राखेन प्लस एमआरपी 2 को भ्यालु एज इट इज एमआरपी 2 नै राखे। अब फर्दर सोल्युसन गर्दाखेरि तपाईले 12 माइनस यो 4 प्लस 6.5 इक्वल्स टु 10.5 भयो। त्यसलाई तपाईले अर्को साइडमा लाँदाखेरि 10 माइनस 10.5 माइनस गर्नुभयो इक्वल्स टु एमआरपी 2। यसरी तपाईले एमआरपी 2 इक्वल्स टु 1.5% रिसिभ गर्नुहुन्छ। अब यसै गरी तपाईले अगेन निकाल्नु पर्ने भएको भनेको तपाईले 0kn को यहाँनिर भ्यालु नै निकाल्नु पर्यो, त्यो भनेको 0k5 है। 0k5 मा तपाईले भ्यालु राख्नु पर्ने भयो k स्ट्रिक प्लस i1 प्लस i2 प्लस i3 प्लस i4 प्लस i5 डिभाइडेड 5। यहाँनिर यसको सट्टामा हामीले i1 प्लस i2 प्लस तपाईको i3 i4 र i5 सेम छ, तपाईले यसको सट्टामा i3 into 3 पनि गर्न पाउनुहुन्छ डिभाइडेड बाइ 5 है। यो तपाईको चोइस हो, तपाईले i1 i2 i3 i4 i5 राख्नुहुन्छ या i1 प्लस i2 राखेर प्लस i3 into 3 गरेर डिभाइडेड बाइ 5 गर्नुहुन्छ प्लस DRP प्लस हामीले MRP को ठाउँमा अहिले 0k5 भएको भएर हामीले MRP 5 राख्यौं। यहाँनिर 0k5 को भ्यालु छ हामीले 12 राख्यौं प्लस इक्वल्स टु k स्ट्रिक को भ्यालु 4 रहेको छ प्लस i1 i2 i3 यहाँनिर मैले सिम्प्लिफिकेसन को लागि i1 प्लस i2 प्लस i3 प्लस i4 प्लस i5 कै भ्यालु सिरियल वाइज कन्सिक्युटिभली मैले 7 प्लस 6 प्लस 5 प्लस 5 प्लस 5 डिभाइडेड बाइ 5 गरेको छु प्लस DRP मा हाम्रो भ्यालु 0 छ अनि MRP 5 को एज इट इज MRP 5 नै राख्यौं। अब हामीले 12 इक्वल्स टु 4 को एज इट इज 4 प्लस भएको यो पाँचवटै इन्फ्लेसनलाई एड गरेर हामीले डिभाइडेड बाइ 5 गर्दाखेरि नाउ वी रिसिभ 5.6 है, त्यो राख्यौं प्लस तपाईको MRP 5 को एज इट इज छ। अब हामीले के गर्यौं 4 प्लस 5.6 लाई एड गरेर अर्को साइडमा हामीले लाँदाखेरि त्यो माइनसमा गयो, त्यही भएर हामीले 12 माइनस 9.6 इक्वल्स टु MRP 5 गर्यौं। यसरी हामीले MRP 5 चाहिँ 2.4% आयो। अब क्वेशनले सोधे अनुसार हामीले निकाल्नु पर्ने भनेको डिफरेन्स इन MRP जो राइट, त्यो भनेको MRP 5 माइनस MRP 2। हाम्रो MRP को 5 को भ्यालु निकाल्यौं 2.4 र हाम्रो MRP 2 को भ्यालु निकाल्यौं हामीले 1.5। यसरी हामीले MRP 5 माइनस MRP 2 इक्वल्स टु 0.9% रिसिभ गर्यौं। यो नै तपाईको एन्सर हुन्छ है। Hence, difference in the maturity risk premium is 0.9%. अब एउटा यसमा तपाईको टेल क्वेशन रहेको छ है। त्यो टेल क्वेशन को एन्सर चाहिँ के हुन्छ भन्दाखेरि म्याच्युरिटी प्रिमियम अन लङ टर्म बोन्ड इज हायर किन हुन्छ भन्दाखेरि बिकज लङ्गर टर्म बोन्ड्स आर मोर एक्सपोज टु इन्ट्रेस्ट रेट रिस्क causing investors to demand higher premium on maturity। तपाईको म्याच्युरिटी रिस्क चाहिँ तपाईको जति धेरै टाइम भयो त्यति नै बढी इन्ट्रेस्ट रेट सँग एक्सपोज हुन्छ, जसले गर्दाखेरि इन्भेस्टरले तपाईको हायर प्रिमियम चाहिँ डिमान्ड गर्न सक्छन् है। त्यही भएर हाम्रो चाहिँ यो बिकज अफ longer term bonds are more exposed to interest rate risk, हाम्रो long term bonds को maturity premium पनि हायर हुन्छ। यसैगरी अब प्रब्लम अर्को प्रब्लमतिर जाम है। प्रब्लम 3 को क्वेशन यस प्रकार रहेको छ। The real risk free rate is 3%. Inflation is expected to be 3% this year, 4% next year, and then 3.5% thereafter.
The maturity risk premium is estimated to be 0.0005 into t minus 1, where t denotes to number of years to maturity. What is the nominal interest rate on a 7-year treasury bonds? क्वेशन यस प्रकारको रहेको छ। अब हामी यसको सोलुसनतिर लागौं। गिवन इन्फर्मेसन रहेको छ रियल रिस्क फ्री रेट, जसलाई हामीले के स्ट्रिक्टली डिनोट गरिरहेका छौं, 3% रहेको छ। इन्फ्लेसन एक्सपेक्टेड दिस इयर हाम्रो I1 इक्वल्स टु 3% रहेको छ। यसैगरी इन्फ्लेसन एक्सपेक्टेड नेक्स्ट इयर, जसलाई हामीले I2 ले डिनोट गरेको छौं, त्यसको भ्यालु रहेको छ 4%। त्यसैगरी इन्फ्लेसन एक्सपेक्टेड देयर आफ्टर I3, I4, I5 तपाईको क्रमशः 3.5% रहेको छ। म्याच्युरिटी रिस्क प्रिमियम एमआरपी तपाईको 0.0005 इन्टु t minus 1 रहेको छ। यो भ्यालु चाहिँ तपाईको पोइन्टमा रहेको छ, पोइन्ट बेसिसमा। यसलाई चाहिँ हामीले पर्सेन्टेजमा कन्भर्ट गर्न पर्ने हुन्छ, किन भन्दाखेरि अहिलेसम्म सबै हाम्रो जति पनि भ्यालु छ त्यो सबै पर्सेन्टेजमा रहेको छ। त्यही भएर हामीले यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि हामीले 100 ले मल्टिप्लाई गर्छौं। यसरी 100 ले मल्टिप्लाई गर्दाखेरि तपाईको भ्यालु आउँछ 0.05 इन्टु t minus 1, जहाँनिर तपाईको t को भ्यालु टाइम टु म्याच्युरिटी रहेको छ। क्वेशनले तपाईलाई सोध्यो नोमिनल इन्ट्रेस्ट रेट अन 7 इयर ट्रेजरी बोन्ड, जसलाई हामीले 0.37 ले डिनोट गर्छ। अब अर्को प्रब्लम हेरौं है। प्रब्लम 4 रहेको छ। प्रब्लम 4 यस प्रकारको छ। Due to recession in the economy, the rate of inflation is expected to be 2.5% during the coming year.
However, this rate is expected to increase and remain constant above 2.5% level in year 2 and thereafter. क्वेसनले यहाँ के भन्यो भन्दाखेरि तपाईको पहिलो वर्ष अथवा अबको आउने वर्ष चाहिँ तपाईको इन्फ्लेसन रेट चाहिँ 2.5% हुन्छ। त्यसपछि दोस्रो वर्षमा त्यो चाहिँ 2.5% भन्दा केही बढ्छ। कति बढ्छ हामीलाई यहाँ थाहा भएन, तर केही चाहिँ बढ्छ र त्यो बढेको भ्यालु चाहिँ तपाईको कन्स्ट्यान्ट रहिरहन्छ इयर 2 र इयर 2 पछिका सबै वर्षहरुमा एउटै कन्स्ट्यान्ट रहिरहन्छ। Assume that the real risk-free rate is 4% for all maturities and the expectation theory fully explains the yield curve. So there are no maturity premium. तपाईको expectation theory ले fully explain गर्छ, त्यही भएर त्यहाँनिर maturity risk premium MRP रहेको छैन। If 3-year treasury bonds yield 1.5% more than 1-year bonds, what rate of inflation is expected after year 1? यहाँनिर क्वेसनले के भन्नु भन्दाखेरि 0K3 तपाईको 0K1 भन्दा 1.5% ले बढिरहेको छ भनेर क्वेसनले भन्यो। यसमा तपाईले इन्फ्लेसन एक्सपेक्टेड आफ्टर इयर 1 त्यो भनेको तपाईको I2 कति छ भनेर क्वेसनले सोध्यो। यसको सोलुसन हेरौँ है। गिवन इन्फर्मेसन रहेको छ हाम्रो इन्फ्लेसन एक्सपेक्टेड ड्युरिङ कमिङ इयर, जसलाई हामीले I1 ले डिनोट गर्छौं, त्यसको भ्यालु 2.5% रहेको छ। यसैगरी तपाईको रियल रिस्क फ्री रेट हामीले के स्ट्रिक्टली डिनोट गरिरहेको छ, त्यसको भ्यालु रहेको छ 4%। म्याच्युरिटी रिस्क प्रिमियम MRP यसको भ्यालु 0 छ। त्यसैगरी हाम्रो क्वेसनले के चाहिँ प्रोभाइड गरेको छ भन्दाखेरि 0K3 भनेको तपाईको 0K1 मा 1.5% ले बढिरहेको छ, त्यही भएर हामीले सजिलै 0K3 equals to 0K1 plus 1.5% लेख्न सक्छौं। इन्फ्लेसन एक्सपेक्टेड आफ्टर इयर 1 त्यो भनेको I2 को भ्यालु तपाईको कति छ भनेर क्वेसनले सोध्यो। यसको सोलुसन हेरौं। हियर तपाईलाई प्रोभाइडेड इन्फर्मेसन छ 0K1 सुरुमा हामीले पत्ता लगाउनु पर्यो है। 0K1 को फर्मुला सिम्पल छ, हामीले K स्ट्रिक प्लस I1 प्लस MRP गर्छौं। यसरी 0K1 इक्वल्स टु हाम्रो K स्ट्रिक 4 रहेको छ र तपाईको I1 चाहिँ 2.5 रहेको छ र MRP 0 छ। यसरी तपाईले 0K1 इक्वल्स टु 6.5% रिसिभ गर्नु। फर्दर तपाईले गिवन कन्डिसन के रहेको छ भन्दाखेरि 0K3 अथवा यील्ड अन तपाईको 3 इयर ट्रेजरी सिक्युरिटीज चाहिँ यील्ड अन 1 इयर ट्रेजरी सिक्युरिटीज भन्दा 1.5 पर्सेन्टेज पोइन्ट भन्दा बढिरहेको छ भनेर क्वेसनले भनेको छ। त्यही भएर हामीले 0K3 इक्वल्स टु 0K1 प्लस 1.5 मेन्सन गर्यौं यहाँ। अब 0K3 को फर्मुला मैले यहाँनिर राखेँ, जुन रहेको छ K स्ट्रिक प्लस I1 प्लस यहाँनिर I2 प्लस I3 पनि राख्न मिल्छ र मैले यहाँनिर I1 चाहिँ हाम्रो फिक्स छ, जुन हाम्रो एउटा भ्यालु दिएको छ, प्लस तपाईको I2 जति हुन्छ I3 पनि त्यति हुन्छ, I4 पनि त्यति हुन्छ, I5 अथवा I2 I3 I4 तपाईको एक्ज्याक्ट सेम इन्फ्लेसन हुने भएकोले मैले I2 into 2 गरेको सिचुएसन छ, त्यसलाई मैले डिभाइड बाइ 3 गरे प्लस MRP रहेको छ इक्वल्स टु 0K1 को भ्यालु हामीले 6.5 रिसिभ गरे प्लस तपाईको 1.5 को एज इट इज 1.5। अब हामीले K स्ट्रिक को भ्यालु पुट गर्यौं 4 छ प्लस I1 को भ्यालु हामीलाई थाहा छ 2.5 प्लस हामीलाई I2 को भ्यालु निकाल्नु पर्ने छ इन्टु 2 गर्यौं डिवाइडेड बाइ 3 प्लस MRP को भ्यालु 0 छ इक्वल्स टु 6.5 प्लस 1.5 इक्वल्स टु 8 हुने भयो। और तपाईको अब मैले यहाँनिर के गरे भन्दाखेरि यो 2.5 प्लस I2 into 2 डिवाइडेड बाइ 3 लाई लेफ्ट साइडमै छोडे अनि
यतापट्टिको तपाईको लेफ्ट साइडको 4 चाहिँ 4 लाई मैले राइट साइडमा लगेर यता तपाईको प्लस हुँदाखेरि राइट साइडमा जाँदाखेरि माइनस भयो 8 - 4 गरे। यहाँनिर 2.5 प्लस I2 into 2 लाई मैले 8 - 4 4 हुने भयो 4 into तपाईको 3 लाई क्रस मल्टिप्लिकेसन गरेर 4 into 3 equals to 12 रिसिभ गरे। अब हाम्रो रहेको 2.5 प्लस I2 into 2 equals to 12 रह्यो। यसलाई मैले फेरि I2 into 2 गरेर 12 लाई राइट साइडमै छोडेर 2.5 लाई लेफ्टबाट राइट साइडमा लाँदाखेरि त्यसलाई मैले माइनस गरे। त्यसरी तपाईको I2 into 2 equals to तपाईको कति आउने भयो भन्दाखेरि 12 minus 2.5 भनेको 9.5 आउने भयो। अब यसरी नै तपाईले I2 into 2 को 2 लाई अर्को साइडमा लाँदाखेरि यहाँनिर मल्टिप्लिकेसन छ, अर्को साइडमा जाँदाखेरि तपाईको डिभाइड हुने भयो। यसरी तपाईको I2 equals to 9.5 divided by 2 भनेको तपाईको 4.7% तपाईको एन्सर आउने भयो है। यसरी तपाईको हेन्स इन्फ्लेसन एक्सपेक्टेड आफ्टर इयरमा त्यो भनेको I2 चाहिँ तपाईको 4.75% आउने रहेछ। यसरी नै तपाईलाई अरु भिडियोहरु चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब र हाम्रो च्यानललाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।